फ्याङ्बा ग्याल्दो लामाको वास्तविक कथा। लेखक मिलामा तामाङ, मेमे दाला शेरजीदुङमा, ठेगाना धादिङ तिप्लिङ रुबी भ्याली 2। प्रस्तोता सुरेन छुमी तामाङ। यो कथाको सहयोगी सल्लाहकारहरू गर्बु मेप्पा लामा, रेशम तामाङ, प्रकाश लामा। धादिङको उत्तरी इलाका तिप्लिङ, शेरतुङ, बोरोङ, झर्लाङ र दर्खामा मेमे फ्याङ्बा ग्याल्दो लामा, मेमे मदुवा, मेमे मुगुर सिंह मेमेहरूको पौराणिक कथा निकै चाखलाग्दो छ, जसले 1000 वर्ष पहिले आधुनिक रुबी भ्यालीको जग बसालेका थिए। मेमर दो मेमर पृथ्वीको पूर्ण विकसित स्वरूप 4.5 अर्ब वर्ष मानिन्छ। पृथ्वी विकास क्रमको अवधिलाई तामाङ समुदायले समेमर दोमेमर भनिन्छ। साक्ष्य दोक्ष्य पृथ्वी अस्तित्वमा आएको 58 करोड समय पश्चात यस धरतीमा बहुकोशीय सजीव प्राणीहरूको स्वस्थ देखा परेको भन्ने विज्ञानको मान्यता रहिआएको छ। यसलाई तामाङ भाषामा साक्ष्य दोक्ष्य गङ्कु स्योङ्कु भनिन्छ। तामाङ समुदायभित्रको पौराणिक कथाहरूमा कैलाश मनसरोवर तालको बारेमा विशिष्ट किसिमले व्याख्या गरेको पाइन्छ, जसलाई स्थानीय भाषामा छोम्मो युङ्जो भनिन्छ। नरुबोन काल्देन संज्ञा पेमा जुङ्ने मोमो बुदुङ लामो आमा याङ्री जोमो आमा याङज्यान वा याङझेन्बोको बारेमा तामाङ लोक साहित्यमा आधारित मौलिक गीत प्रार्थनाहरू प्रशस्तै छन्, जुन गीतहरू विशेष चाडपर्व मेला रिमठिममा गाइन्छ। भाकाहरू ला सुनारे सुया नुआरे सेना अम बाल्याओ सेना अम्म ल्याओ जुङ्ला बोमो न्यालो ला सुम्बाए चिची मेन्दो सेरे साङ्लो लोमोम साङ्लो घेलेमो अझ मानेदोरामा गाइने तामाङ लोक भाकाहरू अझै धेरै छन्। धादिङको उत्तरी इलाका तिप्लिङ, शेरतुङ, बोरोङ, लाप्पा, झर्लाङ र दर्खाको आदिम मानव पूर्वजहरू टिबिटियन प्लेटुङको 21,000 पुरानो मानव बस्ती र चीनको पहेँलो नदी सभ्यतासँग नजिक छन् र भारतवर्षको सिन्धु घाटी सभ्यतासँग तराईवासीहरू नजिक छन्। नेपालमा मानिसहरू गङ्गा मैदान हुँदै माथि माथि उक्लेको र हिमाली क्षेत्रहरूबाट तल तल झरेको बस्तीहरू हुन् भन्ने खोजकर्ताहरू बताउँछन्। आदिवासी स्वदेशी कस्तो अवस्थाको मानव समुदायलाई भनिन्छ त, यो पनि स्पष्ट हुनुहोस्। यदि कुनै मानव समुदाय कुनै एक निश्चित भूगोलभित्र आदिम वा अनादिकालदेखि मानव बस्ती भएको खोरिया फाँड्नी गरेर बसोबास गर्दै आइरहेको छन् भने त्यसलाई आदिम बासिन्दा भन्न सकिन्छ। रुबी भ्यालीमा पहिलो पटक फ्याङ्बा ग्याल्दो लामा लामा नाम गरेको मानिस गोङथाङबाट आएको थियो, जसका सन्तानहरूलाई रुबी भ्यालीमा म्यादगोम्जा, तेतगोम्जा, म्याप्पा गोम्जा, गोम्छ्यान भनिन्छ। तेतगोम्जा कान्छीपट्टिको, जसलाई तेतजिमथेन्बे तेतगोम्जा भनियो, जसले कुलपित्री फलाक्दा कल्लेरी वा कल्लेरीदेखि खोल्दछ। मेदगोम्जा जेठीपट्टिको, जसलाई म्यादजिमथेन्बे म्याप्पा भनेर भनियो, जसले कुल देउता फलाक्दा इहाल्दा सोज्यान वा उहे लास्सोदेखि खोतल्छ। रसुवाको गदलाङ आसपास यिनीहरूलाई छेकपाल भनिन्छ। म्यादगोम्जाहरूको कुलदेउता पूर्वा ठिलेला र ग्याल्बोज्या कर्बो हुन् भने तेतगोम्जाहरूको पूर्वा ठिलेला र ज्यामार्बो थुङबाङ हुन्। यिनीहरूको पूर्वजहरूको केही नाम यस प्रकार छन्: मेमे फ्याङ्बा ग्याल्दो, मेमे लाङलङ, मेमे बोदोङ, मेमे गोन्ज्याप। यी पूर्वज गोङथाङदेखि खनियाबास गाउँपालिका कुरी, म्यागाङ, दर्खा, दरबासम्म पुगेको इतिहास पाइन्छ। म्यागाङमा केही भग्नावेश भौतिक वस्तुहरू अझै पाइन्छन्। यस भूगोलभित्रको केही स्थानहरूमा चमत्कारी कर्महरू सुसम्पन्न गरेको जनविश्वास कायम नै छन्। जस्तै मौखिक किम्वदन्ती यस्तो छ: केरुङ, राङजुङ, रोङहिल, फाबान्यान तामाङ गाउँदेखि केही दूरीको
गोमसाङ भन्ने स्थानमा राक्षसलाई तान्त्रिक विधिले परास्त गरेको कथा छ। त्यही स्थानमा अझै पनि 3 टुक्रा चट्टान छ जसलाई विलुप्त राक्षसको भौतिक शरीर भनी विश्वास गरिन्छ। त्यहाँका त्यो ल्यासा भन्ने स्थानमा बाँदरलाई भिरमा ढुङ्गा बिछ्याएर बाटो बनाउनु लगाएको कथा पनि अझै प्रचलित छन्। रसुवाको ग्यार्माङ र गतलाङको बीचको स्थान पर्ने पुख्रीउ सर्पको ओडारमा राक्षसलाई विलिन बनाएको र अहिले त्यो स्थान सर्प ओडार भनेर स्थानीयहरू बताउँछन्। खुर्बुगाङ खुर्बु छिरिङ डोल्मोबाट पङसाङमा राक्षसले आकाश छुनै लागेको पर्खाल बनाउँदै गरेको देखिएको ती राक्षसलाई विलिन बनाउन सकिन्छ कि सकिँदैन भनेर खुर्बुगाङमा आफ्नो अन्तर्आत्मिक शक्तिसँग बाचा कसम गरेर भन्नुभयो। त्यो पाङसाङमा आकाशतिर जाने पर्खाल बनाउँदै गरेको राक्षसलाई पराजित गर्नु सके यी खुर्बुगाङ च्वाट्टै छिन्नु भनेर तान्त्रिक शेरजीबेर्गोले ठुलो चट्टानलाई हिर्काउँदा 2 चिरा भएको हो भन्ने त्यहाँका स्थानीय बताउँछन्। पसङ च्याङ्बा बोकरताम्बा वा दोकरताम्बाबाट शेरदुङमा दला शेरजीदुङमा देखेको बखत अस्वाभाविक किसिमले केही दैवी शक्तिले यात्रामा अवरोध सृजना गरेको आत्मबोध हुन आउँदा भन्नुभयो। दला शेरजीदुङमा प्राप्त गर्न सकिन्छ कि सकिँदैन भनेर यसो भन्नुभयो। मुसु दला शेरजीदुङमा थोप्पे मोन्लाम मुसाम्चु लालुई जुम्रिल्जी माफुम ड्यालोफोई भनेर तान्त्रिक शेरजी र्याल्डी प्रहार गर्नु भएको कथा छ। शनि बुर्कै दुङचाना धोनिर याल्डी च्यात्न्या सच्या माटोलाई लौरो र पहाड ढुङ्गालाई तरवारले काटेको थोन्मी सम्भोटा लिपिमा लिखित पुराना ऐतिहासिक दस्तावेजहरू अझै सुरक्षित छन्। दला शेरजी दुङमाको दर्शन अवलोकन पश्चात ती मानिसले शेरदुङ ब्राग्रचो प्याल्जीगोन्बो बिरिम्ब्रामा तपस्या गरेको ती भौतिक ओडार अझै हेर्न सकिन्छ। तत्कालीन समय दरबा दर्खा भन्ने भूगोलमा शक्तिशाली राक्षसहरूको आत्माले जीवित प्राणीहरूलाई दुःख कष्ट दिएको अवगत हुन्छ। त्यस्तै समयमा ग्याल्दो फ्याङ्बा लामा नामक मानिसले आफ्नो यात्राको सिलसिलामा शेरदुङ बोरोङ छर्लाङ दर्खा र तिप्लिङ नामकरण गरेको पाइन्छ। अब शेरदुङ बोरोङ छर्लाङ दर्खा र तिप्लिङ नाम कसरी रहन गयो भन्ने विषयमा सविस्तार कुरा कथा सुन्नुहोस्। शेरदुङमा दला शेरजीदुङमा देख्नुभयो। शेरजीदुङमा शेरदुङ हुँदै शेरदुङ नाम हुन गयो। दोज्याक्से टिमदे दोरोङ्गा अव्यवस्थित ढुङ्गाहरू देख्दा ती मानिसले दोरङ्ग भनेको कथनबाट नै बोरोङ हुन गएको देखिन्छ। जस्तो दोरङ्ग बोदरोङ्ग बोरोङ्ग बोरङ हुन गएको देखिन्छ। जरास्बे जरालङ पुगेको बेला ती मानिसलाई आफूसँग केही भोजन भएको आत्मबोध भएको मानिन्छ, जसलाई ती मानिसले आफ्नो भाषामा जरालङ भनिन्छ। जरा भनेको भोजन र लाङ भनेको मनोगत स्मरण। लाङले वाल्खाजी जरास्बे जरालङ ती मानिस भोजनले तृप्त भएको स्थान वा आफूसँग केही खानेकुरा स्मरण भएको मनोवैज्ञानिक अवस्थाको विकसित रूप जरास्बे जरालङ अप्रभ्रंश भएर जरालाङ झर्लाङ हुन गएको देखिन्छ। जरास्बे भनेको भोजन भनेको हो। तामाङहरूले दुधबाट घिउ निकालेर बनेको अर्को दोस्रो तरल वस्तुलाई दर्बा भनिन्छ। फ्याङ्बा ग्याल्दो लामाले दर्बा किनेर पिएको कथा सुन्नुहोस्। यी मानिस गोङथाङ हुँदै दर्खासम्म आइपुगेको कथामा स्पष्ट देखिन्छ। फ्याङ्बा ग्याल्दो लामा तत्कालीन दर्खा वर्तमान खनियाबास गाउँपालिका दर्खामा बटुवा पाहुना भएर बास खोज्नु जाँदा बखत 2 जना दैत्य आत्मा भएको वृद्ध दम्पति देख्ने बित्तिकै तँलाई हामी मारेर खान्छु कि खान्छु भनेको भनिन्छ। बोध दुब्बा चबाबा त्यस बखत अहिले मलाई केही नगर्नु, बरु मोही दर्बा मोही पिउन साथ मलाई खानु भनेर कबुल गरेको भनिन्छ। खस्या गण्डा लान्याम
आफ्नो साथबाट फुरु कचौरा निकाल्नु भयो, दरबा मोही थापेर पिउन साथ 2वटा सिक्का मूल्य तिर्नुभयो भनिन्छ। टाङ्गा ढ्याङ्गी पिन्याम त्यो पैसामा ती दैत्य दम्पति विलुप्त हुने तान्त्रिक विधि जपेर दुवैजनालाई सुरक्षित साथ राख्नु भनेर सुतेको भोलि बिहान ती दैत्य आत्माहरू लोप भएको मौखिक लोककथा छ। दरबाबाट यसरी दर्खा नाम हुन गएको आधारहरू भेटिन्छ। अन्तमा फर्केर लापा, खादिङ, उयेङ, ट्यासिङ हुँदै तिमलिङ, स्युसेर, प्याल्जी गोन्बो आइपुगेको भनिन्छ, जसलाई तामाङहरूले तिमलिङ लुल्न्यापे न्याता स्युप्ता भनेर प्रार्थना गरिन्छ। तिमलिङ न्यासान्य। तिमलिङ नाम कसरी रहन गयो? फ्याङ्बा ग्याल्दो लामाले तिमलिङको च्याजुङ कुवामा पानी सुकेको देख्दा तिमलिङ भनेको भनिन्छ। तिम भनेको सुक्खा वस्तु र लिङ भनेको थोरै भन्ने बुझिन्छ। अर्को किम्बदन्ती सुनौ। तिमलिङमा सीमा रेखाङ्कन वा जमिन बाँडफाँडको बेलामा ढुङ्गा गुडाएर वा ढुङ्गा फ्याँकेर वा प्वाख उडाएर दोसाद मिलाउँथे भन्ने लोककथाहरू छन्। जस्तै गुडाएको फ्याँकेको ढुङ्गा वा उडाएको प्वाख जता रोकियो त्यहाँसम्म आफ्नो सिमाना मान्थे। तिप्लिङ, हिप्लिङ, सोम्प्लिङ क्रमशः 1 बल्ड्याङ, 2 बल्ड्याङ, 3 बल्ड्याङ। अब अर्को प्रसङ्ग जोडौँ। गेबु, मम, उयेङ, ट्यासेगङ्ग, लमजुङदेखि रुबी भ्याली भित्रको भूगोलमा बसोबास गर्दै आइरहेको प्राचीन मानव समुदायहरू दामराङ, मान्बा, दिदुङ, ग्ले, रन्बोर, गुरुङ नेवारहरू क्रमशः गेबु, मम, उयेङ, ट्यासेगङ्ग, लमजुङ, यम्बुराङबाट कोही आफै आएको, कोही कसैले लिएर आएको भन्ने मौखिक इतिहास छन्। जस्तै ग्ले हुर्बाहरूलाई उयेङ ट्यासेगङ्गबाट राजा अभिषेक गरेर ल्याएको मानिन्छ। ताम्बा दमराङहरूलाई कुटुम्ब संस्कार विस्तार र खोरिया फाड्ने गर्नका लागि ल्याएको मौखिक इतिहास छन्। दमराङ, मान्बा, डिमदुङ, ग्लेहरूको कुल देवता क्रमशः च्यान्चुङ, गन्ड्याङ, साआ, राङछेन्बो, छेला, छेसिङ, डब्ला, ज्याङज्यान, हुर्ब महाकाला भोनीसँग चेप्ला, च्याङ्ग्रे, तिनचुलो, कोदाम, तेन्ब्ला आदि। कृषियुगको सुरुवात कसरी भएको थियो भन्ने बारेमा केही प्राचीन लोकगीत सहितको एक कथा यस्तो छ। जङ्गली जनावर सिंह भालुलाई हलोमा नारेको, सर्पको छालाले हलुण्ड बनाएको, तन्नेरी युवा युवतीहरूलाई खेत खन्नु सिकाएको कथासहित भदौ महिनाको पहिलो वा दोस्रो हप्तातिर पौराणिक लोकगीत सहित हलो, कोदाली, हली सहित एक नाटक देखाउँदै आइरहेको पाइन्छ। आमा याङछेन बेबु, याङजेन बेबु, टान्ज्यान मर्बो, वाला रातो, यासे देल्बे, आमा याङछेन बेबु, आमा याङछेन बेबु, डोमज्यान नाक्लो, म्लाङ्कालो, इन्से दिल्बे, आमा याङछेन बेबु, आमा याङछेन बेबु, ब्रिलज्यान ngर्मो, ब्रेली रङ्गिन, छ्यालछुल दिल्बे, आमा याङछेन बेबु, आमा याङछेन बेबु। यही प्रसङ्गसँग जोडिएको एउटा रोचक कथा पनि छ। तिङचो याब्रामा भिर मौरीमा तिम्यु म्याम्या या खाएर थाङ्मे ऊ अगाडिको कुवामा पानी पिएको देख्नुभयो। थाङ्मे भनेको दारा, रौँ, फुद्ला, पुच्छर भएको प्राणी। त्यो पोखरीमा मेमेले दमला तन्त्र मन्त्र गरेर चम्पा पिठो 3 पटक घोलिदिनु भयो र ती पोखरीको पानी ती बाँदरहरूले पिउँदा तिनीहरूलाई मस्त निन्द्रा लाग्यो। त्यस बखत मेमेले तिनीहरूको दारा, रौँ, पुच्छर सबै काटिदिँदा ती बाँदरहरू मानव स्वरूपमा परिणत हुन गयो। ती बाँदरहरूले केही बिलाउन गर्नुभयो। तपाईँले हामीलाई पशु रूपबाट मानव रूपमा बदलिदिनु भयो। अब हामी के गरौँ, कता जाउँ भन्नुभयो। मेमेले तिनीहरूलाई सिमरङ फ्या चिम्चो वन फाडेर खाऊ भनेर कुकु कुपचेतमा पुर्याउनु भयो। ती मानवहरूले नै म्याप्पा लामा मेमे ग्याल्दोलाई थाङ्मे जे मेब्रा फिल्त्यान्ब्ला याब्रा भिर चढाउनु भयो। भिरको मह तोर्मोमा गराम गुरुम चपाउनु, चेलाङ बत्ती बाल्नु, हाम्रो दाह संस्कारमा पनि ल्याउनु भनी खस्याङ्डा लच्छी सम्झौता गर्नुभयो। समेमर, दोमेमर, लानेकु, दिनीकु, ढुङ्गा बाल्ने, माटो बाल्ने, 9वटा चन्द्रमा, 9वटा सूर्य। समय क्रम गुज्रिँदै आइरहेको समय चक्रभित्र
सच्छा दोच्छा सारा तातो पृथ्वी सेलाइ सजीव प्राणीहरू पनि अस्तित्वमा आयो। जग्गा जमिन खेतीयोग्य भएको बेला जङ्गली जनावरलाई पनि उत्पादनसँग जोडेर अन्न बाली उब्जाउनु पर्ने बाध्यतासँगै तोकम सिंह भालुलाई खेत जोत्ने औजारको रूपमा विकास गरेको हाम्रो पौराणिक मौलिक कथा कहानी किम्बदन्तीहरूको मौखिक लोकगीत लोककथाको दङबेतम इतिहासहरू छन्। तम्रङ तामाङ तामाङ नाम कसरी हुन गयो? हाम्रो भाषामा त भनेको घोडा, ता भनेको सिंह, ता भनेको के भन्ने पनि बुझिन्छ। जस्तै उदाहरण हेरौँ। म्राङ म्राङ भनेको देख्नु हो। जग्गा जमिनलाई म्राङ पनि भनिन्छ। तम्रङ घोडा देख्नु, घोडाको जमिन। तामाङ सिंह देख्नु, सिंहको जमिन। तामाङ केही कल्पना गर्नु। मुन्दु मङ्जी चोखना हेर्नु। तामाङजी के देख्नु भयो? तम्रङ तामाङ शब्दको अपभ्रंश नै अहिलेको विकसित जातिवाचक नाम तामाङ हो।